हेलो साथीहरु, म आएल्स शर्मा फ्रम NEB रिसोर्स। आज हामी मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको बारेमा केही जानकारी लिन गइरहेका छौं। यो टपिक चाहिँ धेरै जसोलाई गाह्रो लाग्ने गर्छ, तर यो टपिक एकदम इजी छ गाइज। यदि हजुरहरूले कन्सेप्ट बुझ्नुहुन्छ भने चाहिँ अब ढिला नगरी यो टपिकमा घुसिहालौँ है। Millikan performed famous oil drop experiment determined charge of an electron in 1909. Millikan performed famous oil drop experiment to determine charge of an electron in यो चाहिँ मिलिकनले चाहिँ यो ओइल ड्रप एक्सपेरिमेन्ट परफर्म गर्छन् किनकि यिनले चाहिँ चार्ज अफ एन इलेक्ट्रोन पत्ता लगाउनको लागि यो एक्सपेरिमेन्ट परफर्म गरिन्छ। यहाँ प्रिन्सिपलमा के भन्छ भन्दाखेरि The determination of charge of an electron is based on the measurement of terminal velocity using Stokes law in two cases. हामीले चाहिँ इलेक्ट्रोनको चार्ज चाहिँ टर्मिनल भेलोसिटीमा बेस गरेर चाहिँ हामीले निकाल्छौं, त्यही भनेको हो। यो हामीले मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट कन्सिस्ट अफ टू केसेस हैन। सुरुमा हामीले चाहिँ ग्रेभिटीको मात्र इफेक्टमा यो ओइल ड्रपलाई पठाएर हामीले चेक गर्छौं, जसबाट रेडियसको आर निस्किन्छ। अनि त्यसपछि दुवैको कम्बाइन्ड इफेक्टमा हामीले ग्रेभिटी र इलेक्ट्रिक फिल्डको कम्बाइन्ड इफेक्टमा ओइल ड्रपलाई खसाल्छौं अनि त्यसबाट चाहिँ चार्ज निस्किन्छ। यो चाहिँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको एपरेटस हो। यहाँ चाहिँ डबल वाल चेम्बर देख्न सक्नुहुन्छ। यो एटमाइजर भयो, यो क्लकवाइज छ, यहाँ त एक्सरे पठाइया है, यहाँ त लाइट, अनि यहाँ चाहिँ भोल्टेज भी। यहाँ चाहिँ के हुन्छ भन्दा एटमाइजरको थ्रुबाट चाहिँ हामीले यो प्यारल प्लेटको अप्पर प्लेटमा चाहिँ हामीले यो ओइल ड्रपलाई चाहिँ पठाउने काम गर्छौं। अनि यो दुईटा प्लेट चाहिँ प्यारल प्लेट हुन्, जसमा चाहिँ यो ए चाहिँ पोजिटिभ टर्मिनल हो, भोल्टेज भी सप्लाई गरेछ, अनि बी चाहिँ नेगेटिभ टर्मिनल हुन्छ। अनि हामीले जब एटमाइजरको थ्रु हामीले ओइल ड्रपलाई पठाउँछौं त्यतिबेला फ्रिक्सनले गर्दा चाहिँ चार्ज हुन्छ ओइल ड्रप चाहिँ। यदि फ्रिक्सनले गर्दा पनि चार्ज भएन भने चाहिँ हामीले यताउता एक्सरे पठाएर आयोनाइज गर्छौं, जसले गर्दा ओइल ड्रप चार्ज हुन पुग्छ। अप्पर प्लेटमा चाहिँ होल हुन्छ, जुन यो ओइल ड्रप चाहिँ यो अप्पर प्लेटको होलबाट झरेको हो। यति हो यहाँ बुझ्ने। अब यहाँबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको के हो भन्दाखेरि हामीले यहाँ ओइलको ठाउँमा वाटर किन युज गरेनौं भन्ने क्वेसन हो। यसको एन्सर हामीले थाहा पाइहाल्छौँ सिधै। यहाँ मैले यसो सजिलोको लागि लेख्दैछु, वाइ वाटर क्यान नट बी युज्ड इन योमुडी भनेको चाहिँ मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट हो। यसो सर्ट फर्ममा मोड भनेर लेखिदिएको, किनकि वाटर चाहिँ भोलेटाइल इन नेचर हुन्छ। त्यसैले गर्दा चाहिँ भोलेटाइल भएपछि के हुन्छ, वाटर सजिलै डिसपियर हुन्छ, तर ओइल चाहिँ नन भोलेटाइल हो, जसले गर्दा ओइल चाहिँ डिसपियर हुँदैन। लो भ्यापर प्रेसर नै हुन्छ, नन भोलेटाइल हुन्छ। त्यो भएर चाहिँ हामीले मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा वाटर युज नगरेको। अनि यता चाहिँ हामीले लाइट किन पठाएको भन्दाखेरि यो ओइल ड्रप खसेको झरेको हामीले हेर्नुपर्छ, त्यही भएर हामीले लाइट पठाएको। अनि यो माइक्रोस्कोपबाट चाहिँ अब्जर्भरले अब्जर्भ गर्छन्। त्यही हो यहाँ भएको कुरा भनेको। यसमा यो कन्स्ट्रक्सन सम्बन्धी त्यति धेरै क्वेसन सोध्दैन, अलमोस्ट सोध्दैन भने नै हुन्छ। मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको चाहिँ हामी भेरी मोस्ट इम्पोर्टेन्ट पार्टमा आयौँ। हजुरले माथिको पढ्न पनि सक्नुहुन्छ है। मैले अब यो पढ्न थालिनँ, मैले पुरै बुझाइसकेको छु हजुरहरूलाई। मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको मोसन अफ ओइल ड्रप अन्डर द ग्राभिटी अलोन, अन्डर द इफेक्ट अफ ग्राभिटी अलोन हो। अनि हामी दुईटा केसमा पढ्छौँ भनेको थियौँ नि त। अनि अर्को चाहिँ के हो, मोसन अफ ओइल ड्रप अन्डर द कम्बाइन्ड इफेक्ट अफ ग्राभिटी एन्ड इलेक्ट्रिक फिल्ड भन्ने हुन्छ। यो बुझौँ है त। अब हामीले यो चाहिँ ओइल ड्रप हो यो अप्पर प्लेटको होलबाट यो खसेको ड्रपहरू भन्ने हो। ओइल ड्रप हो, यो हल्का म्याक्सिमाइज गरेर हेरेको हामीले। यो ओइल ड्रप हो। ओइल ड्रपको चाहिँ वेट चाहिँ डाउनवार्ड लाग्छ। अनि हामीले जब ग्राभिटीको मात्रै इफेक्टमा हामीले जब ओइल ड्रपलाई खसाल्छौँ नि, तब चाहिँ ओइल ड्रप तल झर्छ, डाउनवार्ड मुभमेन्ट हुन्छ, जसले भेलोसिटी डाउनवार्ड मुभमेन्ट छ। अनि जुन
यदि ओइल ड्रप तल झरेछ भने भिस्कस फोर्स माथि लाग्छ, यदि ओइल ड्रप माथि गयो भने चाहिँ भिस्कस फोर्स तल लाग्छ। अनि अफ थ्रस्ट भनेको त सधैँ माथि नै लाग्ने हो। यसमा हामीले यो मोसनको कुरा हेर्नुपर्छ कि बढी जस्तो हैन। ग्रेभिटी अलोनमा चाहिँ ओइल ड्रप मुनि झर्छ, अनि त्यही भएर मोसन मुनि भएपछि भिस्कस फोर्स माथि लाग्छ। यदि माथि गएको भए चाहिँ भिस्कस फोर्स मुनि लाग्थ्यो। यस्तै बुझ्ने हो कि यहाँ कन्सेप्ट भनेको त्यही हो। यो मोसन अफ ओइल ड्रप हेर्नुपर्छ कि तल झर्छ कि माथि झर्छ कि स्टेसनरी भनेको कतै न माथि न तल एउटै ठाउँमा रहिरहने सतहमा तैरिरहने जस्तै के त्यस्तो हुन्छ कि त्यस्तो भएको बेला चाहिँ के हुन्छ भन्दा भिस्कस फोर्स लाग्दैन है। यहाँ त्यही लेख्यौँ, इलेक्ट्रिक फिल्ड इज अफ बिट्विन प्लेस द ओइल ड्रप फल्स अन्डर द इफेक्ट अफ ग्रेभिटी एन्ड इज स्पिड इन्क्रिजेस एज अफ थ्रस्ट एन्ड भिस्कस फोर्स यु प्लस F1 भनेको भिस्कस फोर्सको डिनोटेसन हो। एक्टिङ अपवार्ड ब्यालेन्सेस द वेट ड्रप फल्स विथ कन्स्ट्यान्ट टर्मिनल भेलोसिटी V1 एज इन फ्री बडी डायग्राम FBD भनेको चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो मुनि लागेको वेट र अनि माथि भएको यो अफ थ्रस्ट र भिस्कस फोर्स ब्यालेन्स्ड हुन्छ के। त्यही भएर हामी W इक्वल U प्लस F1 लेख्छौँ। जुन पनि कन्डिसनमा हामीले यो मुनिको यो डाउनवार्डमा यदि भिस्कस फोर्स लागेको है W प्लस F1 इक्वल U लेख्थ्यौँ। जुन पनि मुनि लागेको र इक्वल माथिको गर्ने, यो यति बुझ्नु हजुरले, किनकि ब्यालेन्स हुन्छ त्यही भएर। अब यहाँ हामीले त्यही गरेको। यहाँ चाहिँ के हो भन्दा माथि अफ थ्रस्ट र भिस्कस फोर्स छ हैन, त्यसैलाई U प्लस F1 अनि यो मुनि वेट छ इक्वल W गरेको। U प्लस F1 इक्वल W अनि यहाँ के भयो F1 यो भिस्कस फोर्स भनेको हामीले अब यो अफ थ्रस्टलाई यता ल्याएर W माइनस U गरायौँ, जुन इक्वेसन I मान्यौँ हैन। अब हामीले भुल्नै नहुने कुरा भनेको चाहिँ यो ओइल ड्रपको रेडियस, ओइल ड्रप सर्कुलर छ, यसको रेडियस हुन्छ, यसको रेडियसलाई हामीले R मान्छौँ। अनि यो ओइल ड्रपको डेन्सिटीलाई हामीले यो चाहिँ एकदम नोट डाउन गर्नु है। ओइल ड्रपको डेन्सिटीलाई हामीले रो मान्छौँ। हो यस्तो रो हो, यो रो चाहिँ ओइल ड्रपको डेन्सिटीलाई हैन। अनि यो एयर हुन्छ, एयर त हुन्छ नि त, अब त्यो खस्यो भनेपछि त अब एयर त भइहाल्छ, अभियस कुरा नै हो हैन। एयरको डेन्सिटीलाई चाहिँ हामीले सिग्मा मान्छौँ के। मान्छेहरू सबैभन्दा बढी झुक्किनु भनेको यसैमा हो। डेन्सिटी अफ ओइल ड्रपलाई चाहिँ रो मान्छौँ, डेन्सिटी अफ एयरलाई चाहिँ हामीले सिग्मा मान्छौँ। यो चाहिँ याद राख्नै पर्ने कुरा हो। त्यही छ, R इक्वल रेडियस अफ ओइल ड्रप, रो इक्वल डेन्सिटी अफ ओइल ड्रप, अनि सिग्मा इक्वल डेन्सिटी अफ एयर भयो। अनि इटा भनेको चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी हो। भिस्कस फोर्सको फर्मुला चाहिँ 6 पाई इटा R V1 हो। यो चाहिँ हामीले स्टोक्स लबाट पाएका हौ, यति सम्झिनु। तर यो चाहिँ घोक्नै पर्छ है, 6 पाई इटा R V1 भनेर है। एन्ड त्यही भने भिस्कस फोर्स F1 इक्वल 6 पाई इटा R V1 फ्रम स्टोक्स ल हो। यो इटालाई चाहिँ हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्छौँ। यो हामीले किन पढेको भन्दाखेरि क्वेसनमा चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी अनि भ्यालु नै दिएको हुन्छ कि, अनि त्यो भ्यालु भनेको यहाँ यो इटामा हो, यसमा सब्स्टिट्युट गर्ने हो। अब हामीले यहाँ के थाहा पाउनु पर्छ त। अब हामीले F1 को भ्यालु थाहा नै छ, स्टोक्स लले दियो 6 पाई इटा R V1। वेट र अफ थ्रस्टको भ्यालु निकालौँ है। अब हामीले वेट अफ ओइल ड्रपको भ्यालु निकाल्न लायौँ। वेट भनेको के हो, मास इन्टु ग्रेभिटी। यो सबैलाई थाहा भएकै कुरा हो, थाहा नभएको थाहा पाउनुहोस् अहिले। मास इन्टु ग्रेभिटी गर्यो भने वेट आउँछ। मास भनेको के हो, अब मासको ठाउँमा भी रो कसरी आयो भन्ने कुरा चाहिँ अब हामीलाई के थाहा छ त, डेन्सिटी भनेको मास बाई भोल्युम हुन्छ हैन। अनि अब यसलाई चाहिँ अब भोल्युमलाई यता लैदिउँ न डाइरेक्ट। त्यस्तो गर्दा के हुन्छ, मास इक्वल डेन्सिटी इन्टु भोल्युम हुन्छ। डेन्सिटी अफ ओइल ड्रपलाई मैले के सम्झिनु भनेको, रो भनेको थिएँ हैन, रो भयो। अनि भोल्युम भनेको भोल्युमको भ्यालु त भी नै हो हैन, त्यही हो यसको। हो त्यसैले अब यो मास भनेको के भयो, भी रो भएन। हो त्यही हो यहाँको, हो त्यही भी रो अनि जी भयो। भोल्युम अफ यो ओइल ड्रप के हल्का यो सर्कुलर भन्दा स्फियर सेपको, स्फेरिकल सेपको हुन्छ हैन। त्यही भएर चाहिँ हामीले के भन्छौँ,
भोल्युमलाई चाहिँ भोल्युम अफ स्पियर भनेर हामीले के पढ्दै आएका छौँ 4/3 पाई r³ थाहा छ भने राम्रो, नथाहा भयो नि भोग्नु है। 4/3 पाई r³ अनि रो जी भयो। अफ थ्रस्टमा चाहिँ अफ थ्रस्ट भनेको चाहिँ वेट अफ एयर डिस्प्लेस भएकै सँग इक्वल हुने हो अफ थ्रस्ट भनेको, जुन चाहिँ अब यो वेट भनेको के हो त मास इन्टु ग्रेभिटी भी रो जी आएको थियो नि त यहाँ त हैन। तर अब एयरको केसमा चाहिँ के आउँछ भी सिग्मा जी आउँछ, डेन्सिटी चेन्ज हुन्छ हैन। भी सिग्मा जी आयो अनि भोल्युमको ठाउँमा 4/3 पाई r³ सिग्मा जी आयो। इक्वेसन 1 के भयो, अब हामीले यहाँ लएर पुट गर्छौँ हैन। हो यहाँ लएर 6 पाई इटा r v1 लेख्छौँ अनि डब्लु भनेको कति आयो 4/3 पाई r³ रो जी अनि 4/3 पाई r³ सिग्मा जी लेख्छौँ। अब यसैलाई अनि कमन लिन्छौँ, कमन लिएपछि यसो काटकुट गरेपछि आइहाल्छ। यसलाई हामीले इक्वेसन आइ मान्छौँ। यिनीहरूको भ्यालु थाहा भयो भने चाहिँ रेडियस अफ ओइल ड्रप डिटरमाइन गर्न सक्छौँ। अब चाहिँ जाउँ मोसन अन्डर द कम्बाइन्ड इफेक्ट अफ ग्राभिटी इन इलेक्ट्रिक फिल्ड। अब यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड र ग्राभिटी दुवै अन भएको केसमा चाहिँ ओइल ड्रपमा चाहिँ अब इलेक्ट्रिक फोर्स नै लाग्छ। इलेक्ट्रिक फोर्स लागेपछि त ओइल ड्रप त माथि मुभ हुन्छ के, माथि मुभ हुने भनेको भेलोसिटी माथि लाग्यो भनेपछि विस्कस फोर्स तल लाग्छ अनि ओइल ड्रपको सधैँ वेट मुनि लाग्छ अनि माथि अफ थ्रस्ट लाग्छ। त्यही हो। व्हेन स्ट्रङ इलेक्ट्रिक फिल्ड इक्वल भोल्टेज बाई डिस्टेन्स इज एप्लाइड बिट्विन प्लेट्स द इलेक्ट्रिक फोर्स dominates the weight and the oil drop moves upward with terminal velocity at v2. The oil drop remains in equilibrium under the action of four forces f2 plus w downward is in free body diagram भने हो। अब के हुन्छ मैले अघि नै भनेको यो माथि गएर मुनिको इक्वल एफ प्लस यु इक्वल f2 प्लस w हुन्छ। त्यही हो यहाँ लेखेको। एफई अब यो इलेक्ट्रिक फोर्सले यतै राख्यौँ, w माइनस यु यता ल्यायौँ अनि प्लस f2। यो हामीले किन गरेको भन्दाखेरि फर्स्ट केसमा हामीले के गरे हौँ w माइनस यु भनेको f1 हो। अब हामीले त्यो गरेर यसलाई यता ल्याएको f1 लेख्नलाई w माइनस यु भनेको f1 भयो, f1 प्लस f2 भयो। अनि फोर्स अफ इलेक्ट्रिक फोर्सको फर्मुला के हो क्यु छ हैन। क्यु छ भनेपछि f1 भनेको 6 पाई इटा r v1, f2 भनेको 6 पाई इटा r v2, 6 पाई इटा r v1 प्लस v2 भयो। अनि त्यसलाई कमन लिएर यो एक्सप्रेसन आएको क्यु भयो अनि त्यसपछि इलाई यहाँ तल ल्याइयो, तल ल्याएपछि यो एक्सप्रेसन आयो हैन। हो यो एक्सप्रेसनले चाहिँ चार्ज अफ एन इलेक्ट्रोन डिटरमाइन गर्छ, चार्ज अफ एन ओइल ड्रपलाई डिटरमाइन गर्छ। अब हामी चार्ज अफ एन इलेक्ट्रोन पत्ता लगाइसक्यौँ भनेपछि त मिलिकन ओइल ड्रपको एक्सपेरिमेन्ट त सकिसक्यो। तर हामीलाई अझै एउटा के चाहिँ चाहिन्छ भन्दाखेरि अब जब चाहिँ स्टेसनरी कन्डिसनमा हुन्छ भनेर त्यस्तो यस्तो क्वेसनहरू सोध्न सक्छ। त्यो के हुन्छ त्यतिखेर भेलोसिटी जेरो हुन्छ, विस्कस फोर्स लाग्दैन अनि त्यही भएर चाहिँ एफ इक्वल डब्लु वेट हुन्छ हैन। अनि त्यसरी नै गर्ने हो। अनि इक्वल गरेपछि अनि त्यही एक्सप्रेसनहरू राखेर चाहिँ आउँछ कि जब स्टेसनरी कन्डिसन हुन्छ नि। अब यहाँ देख्न सक्नुहुन्छ जेरो भयो अनि विस्कस फोर्स लागेन, माथि अफ थ्रस्ट यो इलेक्ट्रिक फोर्स अनि डब्लु अनि यिनीहरू इक्वल गर्ने हो। अनि यसरी गरेर हामी चार्जको भ्यालु निकाल्छौँ। हजुरले यसो पजर हेर्नु होला। अनि त्यसपछि हामीले जब चाहिँ ओइल ड्रपको वेट चाहिँ इलेक्ट्रिक फोर्सको भन्दा बढी हुन्छ तब चाहिँ मुभमेन्ट डाउनवार्ड हुन्छ नि त। मुभमेन्ट डाउनवार्ड भएपछि चाहिँ अब के भयो मुभमेन्ट डाउनवार्ड भएपछि अनि विस्कस फोर्स माथि लाग्यो अनि एफ प्लस यु प्लस f2 इक्वल डब्लु हुन्छ। अनि त्यही गरेको अनि त्यसपछि यहाँ गरेर अब एक्सप्रेसन आयो, यति आयो। यसरी हामीले चार्ज निकाल्छौँ। हामीले यो घोक्न पर्दैन कि गाइजहरू धेरै। हामीले ओइल ड्रपको यसो केस बुझ्ने हो अनि भेलोसिटी लाउने हो अनि विस्कस फोर्स कता लाग्छ त्यही हेर्ने हो। अनि त्यसमा चाहिँ इक्वल गरेर अनि न्युमेरिकल सल्भ गर्दा पनि यही सुरुवात यसरी नै गर्नु है। यो एकदम बेस्ट हो। यो चाहिँ अर्को केस हो, यो आइडियल केस भन्छन्। यो चाहिँ चार्ज ओइल ड्रप रिमेन्स स्टेसनरी इलेक्ट्रिक फिल्ड इन भ्याक्युम जसमा चाहिँ इलेक्ट्रिक फोर्स र वेट इक्वल हुन्छ। अनि त्यसलाई इक्वल गरेर हामीले यति भ्यालु निकालेको। यसरी चाहिँ हाम्रो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट पनि सकिन्छ। अब म गाइज यसो सरसर्ती समराइज गरिदिइहाल्छु। जस्तो कुनै पनि न्युमेरिकल क्वेसन आयो नि, यदि मोसन अफ ओइल ड्रप अन्डर द इफेक्ट अफ ग्राभिटी अलोन भन्छ भने त्यसले रेडियस डिटरमाइन गर्छ है गाइज। यो चाहिँ सम्झिनु होला। कम्बाइन्ड इफेक्ट अफ ग्राभिटी एन्ड इलेक्ट्रिक फिल्ड आएपछि बल्ल त्यसले चाहिँ चार्ज डिटरमाइन गर्ने हो। अनि हामीले जहिले पनि मोसन हेर्छौँ, ओइल ड्रपको मोसन हेर्छौँ अनि मोसन यदि माथि लाग्यो भने विस्कस फोर्स मुनि लाग्छ, अप्ठ्यारो सधैँ माथि लाग्छ, वेट सधैँ मुनि लाग्छ, इलेक्ट्रिक फोर्स चाहिँ सधैँ माथि नै लाग्छ। अनि त्यही अनुसार हामीले इक्वल गर्ने हो। त्यही हो यसको मेन कन्सेप्ट भनेकै त्यही हो गाइज।
मजा हजुरहरूले होइन मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा चाहिँ त्यो न्युमेरिकल आउने बेला चाहिँ कुनै कुनै धेरै जसो क्वेसनमा अप्ठ्यास दिएको हुन्न है। अप्ठ्यास नदिएको खण्डमा हामीले अप्ठ्यास नल्याइकन फर्मुला युज गर्न सक्छौँ है। अप्ठ्यास लाउने पर्छ नि छैन। यो चाहिँ हल्का न्युमेरिकलमा सुरुमा हल्का झुक्किने कुरा हो। अप्ठ्यास चाहिँ हामीले नेग्लेक्ट गर्न नि सक्छौँ। कुनै कुनै क्वेसनहरूमा नदिएको खण्डमा जुन जुन भ्यालु दिन्छ नि त्यही भ्यालु राखेर हामीले गर्ने हो। मोडर्न फिजिक्स भनेको त्यही हो गाइस। ल गाइस, यति समय साथ दिनुभएकोमा धन्यवाद। थ्याङ्क यू। सी यू इन नेक्स्ट भिडियो।